ए मैले गरिदिन्छु नि ल मैले स्क्रिन रेकर्डिङ सुरु गरिसकेँ त ल हेर ल अब चाहिँ हामी वर्डप्रेस आजको हाम्रो मेन भनेको वर्डप्रेस हामीको थेम चाहिँ डेभलप गर्न सिक्ने हामी लास्ट टाइम के गरेका थियौँ भन्दाखेरि लोकल होस्टमा हामीले एउटा फोल्डर बनाएको थियो ओजेटी भनेर फोल्डर बनाएको थियो सो त्यसमा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि वर्डप्रेस इन्स्टल गरेको थियो होइन वर्डप्रेस इन्स्टल गरेका थियौँ ओजेटी भन्ने एउटा फोल्डरमा वी हेभ इन्स्टल द वर्डप्रेस सो वर्डप्रेसमा बाई डिफल्टमा वर्डप्रेसले केही थिम्सहरू प्रोभाइड गर्छ है त बाई डिफल्टमा 3-4वटा थिम्सहरू 26 अब 16 17 18 थिम छ डब्लुपी ड्यास एडमिन गऱ्यो भने चाहिँ एडमिन प्यानल खुल्छ यसको एडमिन प्यानल खुल्छ यसमा गएर अस्ति हामीले एउटा युजर नेम पासवर्ड बनाएको थियौँ होइन के भयो पासवर्ड ओके यसमा चाहिँ हाम्रो बाई डिफल्टमा थेम्सहरू हुन्छ यहाँनिर थेम्समा गएर हेऱ्यो भने चाहिँ इनिसियली दिएका थिम्सहरू हुन्छ नि यहाँनिर जस्तै 29 अनि 27 अनि 22 यिनीहरू थिम चाहिँ यो वर्डप्रेसले डिफल्टमा फ्रीमा दिएको थेम्सहरू हो यो चाहिँ यो थेम बाहेक आज हामी नयाँ थेम्सहरू चाहिँ कसरी डेभलप गर्ने भन्ने कुराहरू चाहिँ सिक्छौँ अहिले सुरुमै ठिक छ त्यसको लागि तिमीले बुटस्ट्र्याप चाहिँ अनिवार्य सिके हुनुपर्छ म केही कुराहरू चाहिँ बुटस्ट्र्यापको पनि यहाँनिर कुराहरू चाहिँ लिङ्क गर्छु सो आज हामी फर्स्टमा नयाँ थिम चाहिँ कसरी डेभलप गर्ने भन्ने कुराहरू चाहिँ सिक्छौँ यहाँसम्म सायद सबैले जानेको थियो होला वर्डप्रेस हामीले इन्स्टल गरिसकेका छौँ यसमा होइन वर्डप्रेस इन्स्टल गर्नलाई चाहिँ हामीले के चाहिन्छ सर हजुर तपाईँले वर्डप्रेस कति चलाइरहनु भयो अहिले नयाँ नै हो लेटेस्ट नै हो वर्डप्रेस किन ए त्यो त कलर अर्को देखेँ ए कलर त चेन्ज गर्न मिलिहाल्छ नि युजर्समा गएर अल युजर्समा गएर यहाँनिर गएर तिमीले एडिट गऱ्यो भने चाहिँ यो चेन्ज गरेर डिफल्टमा राख्यो होला तिमीले त्यही भएर होला अस्ति तिमीलाई चेन्ज गर्न सिकाएको थिएँ यहाँनिर कलर चेन्ज गर्न मिल्छ डिफल्ट मैले चाहिँ यो सनराइज कलर हालेको थिएँ अरू कलर पनि हाल्नु मिल्छ क्या लाइट कलरहरू सो यो ब्याकइन चाहिँ हामीले डिजाइन गरिराख्नु परेन कि प्रोग्रामरलाई यति सजिलो भयो कि ब्याकइन चाहिँ हामीले डिजाइन गरिराख्नु परेन वर्डप्रेसले बाई डिफल्टमा सबै चाहिँ बनाइदिइसक्यो भनौँ न अब हामीले जस्ट वर्डप्रेसले अहिलेसम्म के गरिदियो भन्दाखेरि घर बनाइदिइसक्यो प्लास्टर पनि गरिसक्यो होइन भित्रको पुरै गरिसक्यो फिनिसिङ अब हामी बाहिरको लेआउटमा टक्क भन्नाले झ्यालको कलर कस्तो हाल्ने बुट्टा कसरी हाल्ने कलर कसरी त्यो बुट्टा कसरी हाल्ने भन्ने त्यो थिम चाहिँ हामी डिजाइन गरेको छौँ घर बनाइदिइसक्यो सबै भइसक्यो तर बाहिरबाट हेर्दाखेरि घर कस्तो देखिन्छ भन्ने चाहिँ हामीले त्यो डिजाइन चाहिँ हामीले गरेको छौँ वर्डप्रेसको हेल्पबाट है त ल अब सबलाइन टेक्स्ट ओपन गरेँ मैले ओके सबलाइन टेक्स्ट पनि लास्ट टाइम मैले सबलाइन टेक्स्टमा पनि यहाँ प्लगइन्सहरू कसरी इन्स्टल गर्ने भन्ने कुराहरू चाहिँ सिकाएको थियो फाइलमा गएर ओपन फोल्डर गरेँ मैले ओके त्यो गर्नुभन्दा पनि अगाडि फाइलमा गएर ओपन गर्नुभन्दा पनि अगाडि म के गर्छु भन्दाखेरि एउटा थिमको फोल्डर बनाउँछु है त कहाँ बनाउँछु त थिमको फोल्डर एउटा बनाउँछु माई कम्प्युटरमा गएर ओके मैले सीमा इन्स्टल गरेको छु यसमा चाहिँ सीको भयो यहाँ अलिकति भ्यू सानो गऱ्यो यसलाई सीको ज्याम्पमा गएर एससी डक्समा गएर ओके सीको ज्याम्पमा गएर एससी डक्समा गएर लास्टमा हाम्रो एउटा के बनाएको थियो भने एउटा फोल्डर ओजेटी भन्ने फोल्डर बनाएको थियौँ सो त्यो ओजेटीमा चाहिँ हामीले के इन्स्टल गरेका थियौँ भन्दाखेरि वर्डप्रेस इन्स्टल गरेका थियौँ सो हामी आज के गर्छौँ भन्दाखेरि थिम डिजाइन गर्न लागेको हो सो त्यसमा गएर हामी डब्लुपी कन्टेन्टमा जान्छौँ त्यसमा थिममा जान्छौँ र यहाँनिर एउटा हामी के बनाउँछौँ नयाँ फोल्डर राइट क्लिक गरेर न्यू फोल्डर बनाएँ मैले तिमीहरूको आफ्नै थिम बनाउने आफ्नो जे नाम हाल्दा पनि हुन्छ है मैले चाहिँ के नाम हालौँ त ओके क्लास 12 भनेर मैले अर इन्जिनियरिङ भनेर हाल्दा इन्जिनियरिङ भन्ने एउटा फोल्डर बनाएँ मैले ठिक छ यो फोल्डर बनायो बित्तिकै यहाँ देखिन्छ त हाम्रो वर्डप्रेसमा यहाँ देखिन्छ त थिममा देखिन्छ त फोल्डर बनायो भने चाहिँ देखिन्छ त देखिन्छ तर लास्टमा देखिन्छ हेर ब्रोकन थिम भनेर देखिन्छ यहाँनिर इन्जिनियरिङ भन्ने फोल्डर छ त्यो इन्जिनियरिङमा चाहिँ बेसिक कुराहरू चाहिँ छैन त्यही भएर चाहिँ यहाँनिर ब्रोकन थिम भनेर चाहिँ देखाएको छ हेर लास्टमा है त सो अब त्यो थिम डिजाइन गर्न हामी गइरहेका छौँ यस्तो आउनुपर्ने हाम्रो थिम यस्तोमा आउनुपर्ने तर आएको छैन सो हामी त्यो थिम डिजाइन गर्न सिकिन गइरहेका छौँ ठिक छ
सो मैले सबलाइन टेक्स्ट ओपन गरेँ, फाइलमा गएर ओपन फोल्डर गरेँ। ओपन फोल्डरमा मैले कहाँ गएँ, सीमा क्लिक गरेँ, झ्याम्पमा क्लिक गरेँ, एचटी डक्समा क्लिक गरेँ मैले, त्यसपछि ओजेटीमा क्लिक गरेँ, डब्लुबी कन्टेन्टमा क्लिक गरेँ, थिम्समा क्लिक गरेँ र हाम्रो इन्जिनियरिङ फोल्डरलाई सिलेक्ट गरेर मैले क्लिक गरेर सिलेक्ट फोल्डर गरिदिएँ। सो पछाडिको मैले मेटाइदिएँ। सो अब चाहिँ हामी यो फोल्डरमा चाहिँ हामी काम गर्छौँ है त। सो बेसिकमा वर्डप्रेसको थीमलाई चाहिँ दुईवटा फाइल चाहिँ बेसिक फाइल दुईवटा चाहिँ चाहिन्छ है त। कुन कुन हो थाहा छ? एउटा फोल्डरमा एउटा त के फाइल हुनु पर्यो निकेश? फर्स्टमा हाम्रो ओपन हुने फाइल के हो रे? इन्डेक्स सर। यस, index.php एउटा चाहियो। अर्को वर्डप्रेसमा एउटा अर्को पनि एउटा फाइल चाहिन्छ। के चाहिन्छ रे? सीएसएस फाइल हो सर। STY style.css है त। दुईवटा फाइल चाहिँ चाहिन्छ। यो हुने बित्तिकै हेर त यहाँनिर, अब यो दुईवटा फाइल हुने बित्तिकै यहाँनिर अघि यहाँ ब्रोकन थियो भनेर देखाएको थियो। अब मैले यहाँ रिफ्रेस गरेँ भने चाहिँ हेर त, अब ब्रोकन थियो भनेर देखायो त होला? देखाएन नि हो त? देखायो त? यहाँ इन्जिनियरिङ भनेर आइसक्यो हेर त माथि टपमा। हेर है, देखाएको छ नि तिमीले होइन? अघिसम्म यो दुईवटा फाइल जस्ट फाइलभित्र केही छैन है, फेरि इम्पिटी छ फाइलमा। फेरि चाहिँ डिलिट गर्छु म, हेर त। र माथिको पनि म डिलिट गरिदिन्छु। ओके, डिलिट गर्ने बित्तिकै मैले यहाँ रिफ्रेस गरेँ भने, थिममा गएर एप्रेन्सको थिममा गएर रिफ्रेस गरेँ भने चाहिँ के छ, ब्रोकन भनेर लास्टमा देखाएको छ, ब्रोकन थिम। किन भन्दाखेरि यसमा बेसिक कुरा हुनुपर्ने, थेम्समा बेसिक दुईवटा कुरा हुनुपर्ने, त्यो नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ के छ, ब्रोकन थिम भनेर देखाएको छ। सो बेसिक कुरा चाहिँ के रहेछ, नोट डाउन गर्ने कापमा है त। फर्स्टमा एउटा चाहिँ के छ, फर्स्ट फाइल इज index.php हो। अर्को नेक्स्ट फाइल चाहिँ ओके, फर्स्टमा index.php मात्रै भयो भने चाहिँ हुन्छ नि, हेरौँ है फेरि। यो पनि हुँदैन है त। index.php भयो भने पनि यहाँ ब्रोकन फाइल देखाउँछ। के हुनुपर्छ हामीलाई, स्टाइल सिट इज मिसिङ भनेको छ हो। स्टाइल सिटमा के हो अरे, CSS हो नि होइन। इन्ट्रेक्सन गरौँ न, कोही बोल्नु कोही पनि। ओके, दुईवटा फाइल भयो भने बल्ल यहाँनिर हेर त सरी इन्जिनियरिङ भन्ने फोल्डर देखाएको छ। ओके, यहाँनिर चाहिँ इमेज छ, हाम्रोमा त इमेजै छैन। अब के गर्ने होला त? त्यसको लागि हामीले एउटा इमेज बनाऊँ है त। ओके, यो स्क्रिनसट बनाएँ मैले, यसलाई नै हाम्रो त्यो थिममा हालिदिउँ है त। नभए एउटा MS पेन्टमा एउटा बनाउँ त। मैले फोटोसप नै ओपन गरेँ ल। ओके, फोटोसपमा एउटा थिमको नाम हालौँ र थिमको एउटा ब्याकग्राउन्ड भनौँ न, यसलाई भन्छ स्क्रिनसट इमेज भन्छ है। त्यो जुन देखिरहेको इमेज छ नि यहाँनिर, जुन यहाँनिर थिममा यो देखिरहेछ नि, वेलकम टु द भनेर लेखिरहेछ यहाँनिर, वेलकम भनेर आइरहेको छ नि जुन यो थिम, यो थिमको डिटेल्समा जुन इमेज देखिरहेछ त्यो चाहिँ के, त्यसको त्यो इमेजको नाम चाहिँ के हो त? त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि स्क्रिनसट भन्छ है त्यसलाई चाहिँ। ओके, एउटा इमेज बनाऊँ हाम्रो फोटोसपमै। जत्रो साइजको बनाए पनि हुन्छ त्यो फोटोमा, त्यसमा केही समस्या भएन। फाइलमा गएर मैले न्यू गरेँ एउटा कुनै इमेज, जस्ट ऱ्यान्डम इमेज है, मैले केही पनि लेखेको छैन यसमा, जस्ट ऱ्यान्डम इमेज एउटा मैले ल A4 साइजलाई नै मैले क्रिएट गरिदिएँ, अरू केही पनि गरेन। A4 साइजलाई मैले क्रिएट गरिदिएँ, इमेज यसलाई रोटेट गरिदिएँ मैले। ओके, स्टाइल धेरै हालेन मैले, जस्ट एउटा नाम लेखेँ यहाँनिर। टेक्स्टमा क्लिक गरेर एउटा नाम लेखेँ मैले। मेरो आवाज क्लियरली सुनेछ नि होइन? छ सर। ओके, इन्जिनियरिङ थिम भनेर एउटा नाम लेखेँ मैले है त। ओके, यसमा एउटा ब्याकग्राउन्ड पनि हालिदिउँ न यहाँ अब। हेलो, बाहिर पनि
ल यति लेखेँ मैले है त। अब फाइलमा गएर मैले सेभमा क्लिक गरेँ, तर कहाँ लगेर सेभ गरेँ यसलाई हेरौँ है, त्यो चाहिँ ध्यान दिनुपर्छ है। फेरि हेरौँ त, यसलाई चाहिँ मैले के गरेँ, सी ड्राइभमा गएर एसी डक्समा गएर सरी ज्याम्पमा गएर एसी डक्सभित्र गएर हाम्रो ओजिटी भन्ने फोल्डर छ त्यो भित्र गएर डब्लुपी कन्टेन्टभित्र गएर थिमभित्र गएर हाम्रो थिमको नाम के छ इन्जिनियरिङ भन्ने भित्र गएर मैले यसमा एउटा नाम दिएँ। मैले के नाम दिएँ त, SCREENSSOT स्क्रिनसट है। सेम नाम दिनुपर्छ है जहिले पनि, स्क्रिनसटै दिनुपर्छ, अरू हुँदैन है फेरि। र यसको एक्सटेन्सन चाहिँ के दिएँ भन्दाखेरि पिएनजी दिएँ है मैले, पिएनजी यहाँनिर छ र सेभ गरेँ, ओके गरिदिएँ मैले। अब हेरौँ त यहाँनिर हाम्रो रिफ्रेस गरेर हेरौँ त यहाँनिर थिममा, यहाँनिर हाम्रो के छ इमेज छैन अहिले हो। अब त्यो इमेज चाहिँ हामीले हेर त जस्ट नाम मात्र दिएर यसले रिफ्रेस गर्यो भने चाहिँ खोइ त आएन त। स्पेलिङ हेरौँ एकचोटि चेक गरौँ है, स्पेलिङ मिस्टेक गरेँ कि हामीले। स्क्रिनसट्स हो कि त्यसलाई स्क्रिनसट हुनुपर्ने जस्तो लाग्छ मलाई है, चाहिँ हेरौँ त। ए सेभ भएन क्या हो, सेभ भएन जस्तो। फाइलमा गएर सेभमा क्लिक गरेँ मैले। ए 90% अड्किरहेको रहेछ नि त सेभिङै। के भयो यो, ह्याङ भयो क्या कम्प्युटर। सर अब वेब क्याम पनि चाहियो नि के वेब गेम तपाईँको अनुहार हेर्न। ओजेटीमा गएर इन्जिनियरिङमा गएर ओके यहाँ आएको रहेछ, इमेज चाहिँ आएको रहेछ। यहीँ अड्क्यो क्या, सेभ भएको छैन। ल भयो है सेभ, भयो ओके स्क्रिनसट आयो है। आयो। अब चाहिँ आउनु पर्ने हो ल प्रदीप शर्मा। ओके अब रिफ्रेस गर्ने बित्तिकै हाम्रो के आउँछ हेर, आयो हाम्रो इन्जिनियरिङ टिम भनेर आयो होइन। हामीले अघि नै स्क्रिनसट भनेर जे नाम दिएको थियो, अब तिमीले त्यहाँ तिम्रो फोटो हालेर अब तिम्रो नाम हालेर यो मेरो टिम भनेर चाहिँ भन्न मिल्ने गरी यसरी चाहिँ चेन्ज गर्न मिल्छ है त। ठिक छ, हामीले आज के काम गऱ्यो है, फेरि लिस्ट आउट गर्ने तिमीहरूले के आउट गर्यो त्यो ट्याक्क पोइन्ट आउट गर्ने हुन त यो भिडियोमा पनि छ त्यहाँ है, भिडियो रेकर्डिङ गरेको छ मैले यिनीहरू भिडियो पठाइदिनु छ है। अहिले 12 मिनट्स भयो होइन, रेकर्डिङ गरेको छु। सो नोट डाउन गर्ने है त पोइन्ट वाइजमा। यसलाई मैले डिलिट गरिदिएँ, अहिले चाहिएन यो। हामीले सुरुमा के गऱ्यौँ निकेश, हामीले फर्स्टमा त्यही इन्जिनियरिङको फोल्डर भयो, यस एउटा फोल्डर बनायो, त्यो फोल्डरमा हाम्रो दुईवटा फाइल हाल्यो। के फाइल, index.php र style.css दुईवटा फाइल हाल्यो। त्यो हाल्ने बित्तिकै हामीलाई के आउँछ भन्दाखेरि यहाँनिर थिमको नाम आउँछ यहाँनिर हो। ओके थिमको नाम आउँछ। ओके त्यसपछि हामीले के गर्यो भन्दाखेरि एउटा स्क्रिनसट भन्ने एउटा इमेज लगेर त्यसमा हाल्यो। ओके ठिक छ। अब यहाँनिर हेर त, यहाँनिर क्लिक गऱ्यो भने के आउँछ थिम्स डिटेलहरू आउँछ। हेर त यहाँनिर साइडमा छ नि थिम्स डिटेल, कसले बनाएको, यसमा के छ फिचर भन्ने आउँछ। जस्तै हाम्रो थिममा क्लिक गऱ्यो भने चाहिँ के छ, यहाँ खाली छ। हेर त पुरै खाली छ यहाँ हो। जस्तै यसमा क्लिक गऱ्यो भने पनि के आउँछ, यो थिमको नाम, कुन कुन थिम हो, यसको भर्जन कति हो, कसले बनाएको, सबै कुराहरू यसमा आउँछ हो। तर हाम्रो थिममा चाहिँ के छ, खाली छ। क्लिक गऱ्यो भने चाहिँ के छ, यहाँ सबै खाली छ। सो त्यसमा जाउँ। ओके त्यहाँ के हाल्नुपर्छ भनेर चाहिँ हाम्रो वर्डप्रेसले बाई डिफल्टमा दिएको छ है केही कुराहरू चाहिँ। जस्तै मैले wordpress.org मा सर्च गरेँ, ओके यसमा गएर मैले style.css मा क्लिक गरेँ है त। यसमा गएर सर्च गरेँ style.css भनेर सर्च गरेँ है त। यहाँनिर एउटा मेन आउँछ एउटा। ओके मेन स्टाइलमा चाहिँ के हुनुपर्छ भनेर यहाँ दिएको छ है त। स्टाइलमा के हुनुपर्छ भनेर यहाँ दिएको छ, यो कपी गरेँ मैले है त। यो इम्पोर्टेन्ट होइन खासमा। कसकोबाट नोइज आयो, डिस्टर्ब आयो सर, डिस्टर्ब कसकोबाट आयो, प्रदीपकोबाट भइसक्यो सर। ओके सो यहाँनिर मैले के गरेँ भन्दाखेरि यहाँनिर सर्च गरेँ style.css भनेर सर्च गरेँ र मेन स्टाइलमा जे आएको छ त्यहाँभित्रको त्यो कमेन्ट आउट चाहिँ मैले कपी गरेँ है त। कमेन्ट आउटको कपी गरेर मैले हाम्रो स्टाइलमा लगेर यसलाई कन्ट्रोल V गरिदिएँ र सेभ गरेँ। र अब यहाँ भएको अलिकति चेन्ज गरौँ है त। हाम्रो थिमको नाम यहाँनिर अहिले मैले चेन्ज गरिदिएँ। थिमको नाम के हो, इन्जिनियरिङ। इन्जिनियरिङ हाम्रो 2077 भनेर लेखेँ मैले। सो थिमको युआरएल एउटा साइटको युआरएल होला, एउटा कुनकै थिमको युआरएल है। मैले
www.dasok.com.np भनेर लेखेँ। त्यसपछि थिमको अथर भनेको कसले बनाएको भनेर लेखेको हो। सो मैले यहाँनिर मेरो नाम लेखेँ अशोक डङ्गोल भनेर। अथरको युआरएल भनेको छ है त। सो मैले यहाँनिर अथरको युआरएल लेखेँ facebook.com मेरो /dasok.com.np भनेर यसरी लेखेँ। अरू चेन्ज गरेन है मलाई। यो भर्जन पनि मैले फर्स्टमा बनाएको भएर भर्जन 1.0 गरिदिएँ मैले। अरू मलाई केही पनि चाहिएन, तल कुराको यस्तो यथावटै होस् भनेर मैले यत्तिकै सेभ गरिदिएँ। हेर त अब सेभ गर्ने बित्तिकै हेर त यहाँनिर थिममा गएर मैले हेरेर अब थिममा गएँ। अघिसम्म यहाँ केही थिएन हो, हाम्रो डिटेल्समा केही थिएन। अब हेरौँ त यहाँनिर क्लिक गर्ने बित्तिकै हेर त यी इन्जिनियरिङ भनेर आयो, भर्जन 1.0 हामीले हालेको, भाइ कसले बनाएको त, यी मेरो नाम आयो होइन। यी सबै यहाँ भयो भने यहाँ हामीले के लेख्यो, यो डिस्क्रिप्सनमा के लेख्यो सबै आउँथ्यो आउँछ हो। ओके, डिस्क्रिप्सनमा अलिकति चेन्ज गरिदिउँ है। यहाँनिर डिस्क्रिप्सन पनि धेरै राम्रो रहेछ। कत्रो राम्रो। Okay, this is the theme. That is the thing. Developed by the team of यति लेखेँ मैले है त। यति लेखेर रिफ्रेस गरेँ। अहिले यहाँनिर हेर त थिममा क्लिक गरेँ। थिममा क्लिक गर्ने बित्तिकै यहाँनिर दिस इज द थिम डेभलप बाई द टिम अफ राजर्सोल युवक सेकेन्डरी स्कुल भनेर लेखिदिएँ। यति लेखिदिएँ। अब ट्याग्सहरू पनि लेख्दा हुन्छ है। यो ट्याग्स भनेको चाहिँ के हो भन्दाखेरि यो ट्यागहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। तिमीले फेसबुकमा ट्याग गर्छौ नि होइन हो, यो साइट बनाउँदाखेरि एकदमै ख्याल गर्नुपर्ने चाहिँ यो ट्याग्सहरू हो। जस्तै मेरो नाम चाहिँ गुगलमा सर्च गऱ्यो भने चाहिँ अगाडि आउँछ, किन भन्दाखेरि मेरो धेरै साइटमा ट्याग गरेको छ कि मेरो नाम। सो मैले यहाँनिर के गर्छु ट्याग भन्दाखेरि अशोक डङ्गोल यसरी होइन। अब हाम्रो स्कुलको नाम आदर्श होइन, एड्रेस पनि ट्याग गरेर हुन्छ मैले त स्पेसल टोखा होइन, ताकि त्यो सर्च गर्दाखेरि मेरो नाम चाहिँ हुन त गुगलले कुनै पनि साइट एकदम राम्रो छ भने उसले लिने भनेको के हो, यो सबै साइटको डिस्क्रिप्सन लिने हो। यहाँ जति पनि छन् उसले त्यो साइटको डिस्क्रिप्सनहरू लिने हो। त्यही भएर यहाँ ट्यागहरूमा हामीले हाल्दाखेरि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। कुनै साइट बनाउनु छ, कुनै स्कुलको भने त्यो स्कुलको नाम, त्यो स्कुलको एड्रेस, त्यो स्कुलको प्रिन्सिपल सरको नाम, त्यो कुराहरू चाहिँ हामीले ट्यागमा हाल्नुपर्छ है यहाँनिर। जस्तै हामीले मैले के लेखेँ अशोक डङ्गोल लेखेँ, आदर्श लेखेँ, टोखा लेखेँ, अरू के लेख्न मिल्छ, अब केही लेख्न मिल्छ है, अरू धेरै लेख्न मिल्छ ट्यागहरूमा चाहिँ। ती कुराहरू चाहिँ मैले यहाँनिर छोडिदिएँ। अब त्यो तिमीहरूले आफै लेख्ने है त यति कुराहरू चाहिँ। ल अब हेरौँ त यहाँनिर मैले अब थिममा गएँ म। ओके, डिटेल्समा गएर अहिले ट्याक्सहरू मैले लेखेको छ नि, ट्याक्सहरू यहाँ आएको छ। ओके, अहिलेसम्म है मैले फेरि यो रिपिटेडली किन भन्दैछु भन्दाखेरि हामीले वर्डप्रेस डेभलप गरेर पनि वी क्यान अन होइन, हामीले अन गर्न सकिन्छ इजिली। घरमा बसी पनि वर्डप्रेस थिम डेभलप गरेर डिजाइन गरेर हामीले पैसा कमाउन सकिन्छ। सो यहाँ थिममा हेर त अब चाहिँ हाम्रो यहाँ हेर थिम हाम्रो लगभग तयार भइसकेको छ होइन। यहाँनिर अहिले कुन थिम एक्टिभेट छ भनेर देखाएको छ, यो थिम एक्टिभेट छ हो। यसलाई हामीले यहाँ एक्टिभेटमा क्लिक गऱ्यो भने चाहिँ यो थिम एक्टिभेट हुन्छ। हेर त यो थिम एक्टिभेट हुन्छ। अब 29 भन्ने एक्टिभेट भयो हो। अब हाम्रो थिम एक्टिभेट गर्नलाई चाहिँ हामीले के गर्नु पऱ्यो त, यहाँ एक्टिभेटमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो थिम एक्टिभेट हुन्छ। हेर त हाम्रो थिम एक्टिभेट भयो। सो अहिलेको लागि चाहिँ हाम्रो थिममा के छ र, भ्यू साइड गर्छ, भिजिट साइड गर्छ। यसरी हाम्रो थिममा त केही पनि छैन, बनाएकै छैन हाम्रो थिम होइन। एकचोटि अर्को थिम यसरी एक्टिभेट गरौँ फेरि चाहिँ। ओके, भिजिट साइड गरौँ, यसमै नगरौँ है। ओके, यसलाई रिफ्रेस गरेँ मैले। यहाँ हेरेर यो हाम्रो बाई डिफल्टमा दिएको थीम हो, यो वर्डप्रेसमा दिएको थीम हो। यहाँ केही कुराहरू चाहिँ छ। सो अब चाहिँ हामी आफ्नै थिमतिर लाग्छौँ है त। सो हाम्रो एक्टिभेट गरौँ पहिला, हाम्रो थिम चाहिँ एक्टिभेट गरौँ। सर हजुर, त्यो स्क्रिनसटको लागि screenshot.png नै नाम चाहिन्छ भन्नुभएको थियो नि। त्यस्तै स्टाइल सिट र PHP को लागि इन्डेक्स र स्टाइल सिट नै नाम चाहिन्छ कि अरू राख्दैन? होइन, त्यही चाहिन्छ, त्यही नाम चाहिन्छ, अरू राख्ने मिल्दैन। के म्यान्डेटरी हो? यो म्यान्डेटरी हो। जस्तो यहाँ तिमीले यसमा गएर हेर्नु सक्छौ। हेर नि यहाँ स्टार्टिङमा गएर उनीहरूले भनेकै छ कि त्यो बाहेक अरू तिमीले हाल्नै मिल्दैन क्या। जस्तो यहाँनिर थिम बेसिक कहीँ छ यो नेट पनि स्लो भएर गयो क्या हो। वर्ड लिङ्क जस्तो छ सरको
सरकोमा 3टा ASP छ। तिनटाले नि ढिलो भने के चलाउनु हुन्छ सर? होइन यो स्विचिङ मोडमा जान्छ कि मेरो अटोमेटिक सटडाउन हुँदैन क्या। एउटा नेट गयो भने पनि अर्को अटोमेटिक आउँछ क्या मेरोमा 3टा नेट छ। अहिले रिसेन्टली चाहिँ यो क्लासिक टेक चलाइरहेको अहिले। क्लासिक पनि राम्रो रहेछ अहिले। खोइ त्यो चल्दैन त। त्यो PHP को चाहिँ index.php हुन्छ। ठिक छ त यो 90 Mbps र कति MBPS भयो र सर? कम्प्युटर पुरै चलिरहेछ कि मेरो ब्याकइनमा। सर पनि पुरै नेट डिस्ट्रिब्युटर हो क्या हो चौथामा। 8 GB रहेछ। फुल भरि नेट डिस्ट्रिब्युट गरेर राखेको होला। तर चाँदनी आयो एक्सेप्ट गरिदेऊ रे। खोइ त आएको छैन। खै त्यो आउँछ छैन सर। अब आउँछ होला। आवाजै नबुझ्यो हो कि हो। बल्ल बुझ्यो तिम्रो त। के रे? प्रदीपको अघिसम्म स्वर सुनेको थिएन अनि अहिले सुने क्या। ल यहाँनिर लेखेको छ हेर कमन फाइल्स भनेर लेखेको छ। यहाँ त्यो फाइलको नाम चाहिँ index.php हुनै पर्यो, अर्को style.css हुनै पर्यो भनेर लेखेको छ। यहाँ त्यो बाहेक अरू हुँदै हुँदैन। अर्को नाम त्यसले झुकेर पनि नलेख्ने है त, ठिक छ? अरू पनि धेरै फाइल्सहरू छ है त्यहाँ त। बेसिक थेम अब यहाँनिर पनि लेखेको छ, यिनीहरूले धेरै कुराहरू लेखेको छ। तिमीले यहाँ पढ्दा पनि हुन्छ। यो थिम ह्यान्डबुक भन्ने एउटा भनौँ न बुक नै तयार गरेको छ। थिम बनाउँदाखेरि हामीले के चाहिन्छ भने चाहिँ बाई डिफल्टमा दिएकै छ है त उनीहरूले। अघि कसले सोधेको थियो मलाई होइन? ओके यहाँसम्म क्लियर छ है। अब जो ढिला आएको छ उनीहरूलाई पनि एकजना कसले भन्छ भन्दाखेरि कसले भनिन्छ ल, सोनुले भनिन्छ ल के गर्यो हामीले भनेर सर र भनिदियो एकचोटि। सोनु अहिलेसम्म हामीले के गर्यो? आज हामीले फर्स्टदेखि सुरुमा हामीले के गर्यौँ? फर्स्ट हामीले फोल्डर बनायौँ है। कहाँ बनायौँ फोल्डर? इन्जिनियरिङको त्यो उसमा गएर ज्याम्पको भित्र HTML डकभित्र गएर त्यसमा त्यो वर्ड प्रोसेसको फोल्डर फाइलहरू भएको ठाउँमा गएर फोल्डर बनायो। अनि त्यसपछि त्यो फोल्डरलाई सबलाइन टेक्स्टमा खोलेर त्यहाँ दुईटा फाइल बनायो, एउटा index.php। ओके सीमा गएर हामीले एसडक्समा गएर हामीले ओजिटी भन्ने फोल्डरमा WP कन्टेन्ट भन्नेमा यो कन्टेन्ट भित्र हामीले थिम्समा गएर एउटा फोल्डर बनायो होइन? इन्जिनियरिङ। सो यो फोल्डर बनाइसकेपछि हामीले के गर्यो? त्यो फोल्डरलाई हामीले सबलाइन टेक्स्टबाट ओपन गरे र त्यसमा दुईटा फाइल हामीले हाले। के एउटा index.php भन्ने यो जुन चाहिँ खाली छ, अर्को भनेको style.css भर्खर हामीले कपी गरेर पेस्ट गरेको यो फाइल चाहिँ, ठिक छ? अर्को यसमा एउटा हामीले screenshot.png हामीले एउटा इमेज हालेका थियौँ। त्यो उसको काम चाहिँ के हो भन्दाखेरि हामीले यहाँनिर थिम्समा क्लिक गर्ने बित्तिकै जुन यो इन्जिनियरिङ थिम्स भनेर आएको छ नि त्यसको काम चाहिँ त्यो ब्याकग्राउन्डमा इमेज देखिएको त्यो काम हो। अर्को भनेको भर्खरै हामीले यो style.cssमा चाहिँ जे कुराहरू यहाँ लेख्यो त्यो चाहिँ कहाँ आएर बस्छ भन्दाखेरि त्यो चाहिँ थिम्स डिटेलमा गएर क्लिक गऱ्यो भने चाहिँ यो डिटेल्समा आएर यहाँनिर आएर बस्नेको चाहिँ हो खासमा है त। भर्जनहरू के छ लेखेको छ त्यो सबै कुराहरू चाहिँ यहाँनिर आएर बस्छ है त। ठिक छ यहाँसम्म? अब अगाडि बढ्दा हुन्छ। यहाँसम्म क्लियर छ? ठिक छ। ओके यहाँसम्म क्लियर छ भने अब अलिकति अगाडि बढ्छौँ। भर्जन चाहिँ जति लेख्दा हुने? भर्जन चाहिँ जति लेख्दा हुने? अब तिमीले जति लेख्दा पनि भइहाल्ने भर्जन त। 1.0 लेख, 1.2 लेख। अब भर्जनको बारेमा चाहिँ एउटा छुट्टै तिमीलाई पढाउनै पर्छ। भर्जन कसरी अपडेट गर्ने भन्ने कुरा चाहिँ केही कुराहरू सुरुमा बनाएको भर्जन 1.0 अब त्यसमा केही कुराहरूमा चेन्ज गऱ्यो है। फेरि जस्ट केही कुराहरूमा त भित्रको अब कलर ड्रास्टिक चेन्ज गऱ्यो भने चाहिँ 2.0 हुन्छ। फेरि त्यो केही कुराहरूमा चेन्ज गऱ्यो भने चाहिँ 1.2, 1.3 यसरी चाहिँ हामीले लान मिल्छ है त। अब त्यसको बारेमा पछि हामी पढाउँला त्यो हाम्रो है। अहिले खास हामीले थिम डेभलप गर्न सिकेको मात्र। सो यसमा हामीले यो थिम एक्टिभेट गर्ने बित्तिकै अब हाम्रो के छ? हाम्रो थिम त के छ? यो मैले अहिले यो एक्टिभेट गरेर हेर त 29 भन्ने थिम एक्टिभेट गरेँ भ्यू साइट गरेर यहाँनिर हो। यसमा त हाम्रो केही कन्टेन्टहरू चाहिँ आएको छ। अब मैले यदि इन्जिनियरिङको थिम एक्टिभेट गरेँ भने चाहिँ
हो त्यसलाई रिफ्रेस गऱ्यो भने चाहिँ के छ हाम्रो खाली छ केही छैन हाम्रो थिममा छ त छैन किनकि हाम्रो इन्डेक्स डट फाइलमा चाहिँ केही पनि छैन यहाँ सो यहाँनिर बनाऊ अहिले है त इन्डेक्स डट एसएमएम चाहिँ अब चाहिँ लेखौँ अहिले पनि यहाँनिर हेर्दाखेरि हाम्रो हेर त राइट क्लिक गरेर भ्यू सोर्स गरेर पेज भ्यू सोर्समा गएर यहाँ पनि के छ अहिले खाली छ सो अब हाम्रो काम भनेको के हो थिम बनाउने काम हो द्याट मिन्स इन्डेक्स फाइल हामी अब बनाउँछौँ सो एचटिएमएल लेखेँ मैले बेसिक कुराहरू लेख्थेँ यहाँनिर ठिक छ ल अब बेसिक कुरा लेखे पनि यहाँनिर हाम्रो बेसिक कुरा आयो त भ्यू पेज सोर्सबाट त यही कुराहरू बेसिक कुराहरू मात्र आयो हो अब केही कुराहरू चेन्ज गरौँ ल मलाई कसले भन्दाखेरि आशिकाले भन त मैले यहाँनिर अशोक डङ्गोल भनेर लेखेँ भने यो कहाँनिर आउँछ होला अशोक डङ्गोल भनेर कहाँनिर आउँछ होला आशिका हाउ डियर छौ तिमी त्यहाँ मैले भर्खरै यहाँनिर हेर त टाइटलमा चाहिँ अशोक डङ्गोल लेखेँ हो यो कुरा चाहिँ कहाँ आउँछ होला त हाम्रो साइटमा अब यहाँ टपमा हेर लोकल हो स्ल्यास ओजिटी भनेर आएको छ नि अब मैले रिफ्रेस गरेँ भने हेर त माथि टपमा अशोक डङ्गोल भनेर आएको हो ओके अब यसलाई पनि हामी के गर्छौँ मोडिफाई गर्छौँ यहाँनिर हेरेर त मैले यसको ठाउँमा एउटा नयाँ है त पिएचपी सुरु भयो अब चाहिँ ओके पिएचपी ओपन गरेँ मैले यहाँनिर सो यहाँनिर मैले के गरेँ भन्दाखेरि इको ब्लग इन्फो भन्ने एउटा फङ्सन छ है यो वर्डप्रेसको ब्लग इन्फो भन्नेमा यहाँनिर मैले भित्र नेम ब्लगको नेम मात्र मलाई चाहियो अब हेर यो डाइनामिक कसरी हुन्छ भन्ने कुरा यहाँनिर सो हुन्छ ल अब रिफ्रेस गऱ्यो भने के आउँछ यहाँनिर अशोक डङ्गल भनेर आएको छ हो अहिले पनि सेम अशोक डङ्गल रहेछ सो मैले के गरेँ भन्दाखेरि अहिले हाम्रो सेटिङमा गएर जेनरलमा गएर नाम चेन्ज गरेँ यहाँनिर पनि अशोक डङ्गल छ हो सो यहाँनिर मैले इन्जिनियरिङ गरेर सेभ गरेँ भने पनि यहाँ सेभ गरेँ मैले अब मैले यहाँ रिफ्रेस गरेँ भने यहाँ टपमा के आउँछ हेर त अब रिफ्रेस गरेँ भने के आउँछ अब इन्जिनियरिङ आउनुपर्छ हेर ऊ आइसक्यो द्याट इज डाइनामिक हो अब यो डाइनामिकमा गयो बिस्तारै है त यहाँनिर मैले जे नाम हाल्यो त्यो टपमा आउँछ यो साइट टाइटलमा जे नाम हाल्यो त्यो चाहिँ यहाँनिर टपमा आइरहेको छ ठिक छ अब साइटमा मलाई अरू पनि चाहियो भने यहाँनिर अरू पनि चाहियो भने चाहिँ के गर्छु म यहाँनिर अर्को एउटा पिएचपी लेखेँ मैले इको एउटा ब्लग इन्फो भन्ने छ त्यसमा चाहिँ मैले डिस्क्रिप्सन भनेर पनि हालेँ मैले है त साइडमा डिस्क्रिप्सन चाहियो मलाई सो यहाँनिर एउटा मैले एउटा कुन सिम्बोल छ र यो ओके यो सिम्बोल पनि हालिदिएँ सेभ गरेँ अब रिफ्रेस गरेर एकचोटि हेर यहाँनिर जस्ट एन्ड वर्डप्रेस भनेर आएको छ हो जस्ट एन्ड वर्डप्रेस भनेर आएको छ त्यो कहाँबाट आएको त साइट ट्यागलाइन भनेर जेमा हामीले जे दिएको छ नि त्यो साइटमा आएको जस्तै यहाँनिर मैले आदर्श स्कुल भनेर लेखेर यहाँनिर सेभ गऱ्यो भने हेर त यहाँ टपमा पनि हाम्रो इन्जिनियरिङ अनि आदर्श सौल भनेर आउँछ अब हेर त मैले रिफ्रेस गरेँ भने सो दिस इज अ डाइनामिक हो अब चाहिँ हामी बिस्तारै वर्डप्रेसमा है यो फुल्ली चाहिँ होइन बिस्तारै हामी ढल्किँदै छौँ ठिक छ यहाँसम्म केही छ क्लियर मैले जस्ट के गरेँ भन्दाखेरि टाइटलभित्र के गरेँ दुईवटा फङ्सन लेखेँ यहाँनिर हुन त आज मैले फङ्सन सुरु नगर्ने भनेर मेरो प्लानिङ थियो अब ठिक छ ओके यहाँनिर हामीले जस्ट दुईवटा कुरा गऱ्यौँ अहिले के गर्यो भन्दाखेरि एउटा ब्लगको नेम र अर्को सो यहाँनिर पनि त्यही कुरा लेख्न मिल्छ है मैले यसलाई कपी गरेँ यो बडीमा मैले हामीले त्यो टाइटल भित्रको तपाईले भर्खर डिस्क्रिप्सन र नेम यहाँ छुटाउनु भयो नि त्यो यसमा पनि छुटाउनु पर्छ र त्यहाँ के भन्छ अरे वर्डप्रेसकोमा पनि गएर लेख्नै पर्छ वर्डप्रेसमा जे लेख्यो त्यो सो हुने हो है त वर्डप्रेसमा अनि यसमा चाहिँ त्यसको क्याटेगोरी छुट्याउने होइन तिमीले यस्तो मैले तिमी क्लियरली बुझ तिमीले एउटा कुनै स्कुलको वेबसाइट बनाएको छ सपोज होइन र पिस गार्डनको बनाएको छ भने टाइटलमा चाहिँ के हुनु पर्यो त्यहाँ पिस गार्डन स्कुल नै हुनु पर्यो होइन सो त्यो कुरा तिमीले यहाँ जे लेख्यो त्यो चाहिँ यहाँ टपमा आउँछ पिस गार्डन भनेर आउँछ भन्ने बुझ्यो कि मानौ मैले यहाँनिर अहिले इको भनौँ न यहाँ एउटा सानो नाम मात्र दिएँ मैले है त सो मैले रिफ्रेस गरेँ अब साइटमा रिफ्रेस गरेँ त्यो कहाँ आउँछ र अब यहाँनिर आइसकेको छ हेर इन्जिनियरिङ भनेर ठिक छ यो इन्जिनियरिङ कहाँबाट आएको त मैले यहाँ इन्जिनियरिङ लेखेको छु र यहाँ कहीँ छैन नि यो छ त बडी यहाँनिर एउटा
S1 पनि लेखिदिउँ यहाँ, S1 मा मैले यो हालिदिउँ यहाँ अहिलेको लागि जस्ट यो। अब इन्जिनियरिङ छ यहाँ, सो मैले एउटा कुनै स्कुलको बनाएको छ, हाम्रो स्कुल लेख्नु है, अरू किन स्कुल लेख्ने? ओके, त्यही लेखेर यहाँनिर सेभ चेन्जेसमा गऱ्यो भने चाहिँ अब के हुन्छ हेर त, यहाँनिर पनि के आउँछ, ए आदर्श सोलो युवक सेकेन्डरी स्कुलमा आइसक्यो, टपमा पनि त्यही आइसक्यो हाम्रो। सो दिस इज द डाइनामिक हो, यो चाहिँ अब डाइनामिक साइट भयो। कसरी भयो त, कसले भन्छ मलाई डाइनामिक साइटको यो एक्जाम्पल हो मैले भनेर, कसरी भयो त यो साजन भन तिमीले? अब यो अहिले चेन्ज गर्न मिल्यो नि त। सो ब्याक इनबाट हामीले चेन्ज गऱ्यो भने चाहिँ के हुन्छ, फ्रन्ट इनमा पनि के भयो त, यो चेन्ज भयो है त, ठिक छ। हजुर, यसमा केही यहाँसम्म केही सायद कसलाई पनि कन्फ्युजन छैन होला है त, ठिक छ। सर कम्प्युटर रिस्टार्ट वेबसाइट फेरि भन्नु नि त, ट्याग चाहिँ दुईटा ट्याग चाहिँ किन रिस्टार्ट गरेको त अनि? होइन यो घरिघरि झ्यापेक हुन्छ क्या। हाई भोल्टेज भिडियो पठाउने, अब त्यसलाई भिडियो केही छैन, अगाडि बढ्नु। पठाइदिनु हो भने ल अब यहाँ हामीले गरेको केही नै होइन, यहाँ सोनले यहाँ कोड देख्न सक्छौ होइन, यहाँ केही गरेको छैन। इन्डेक्समा हामीले अहिलेसम्म यहाँ पिएचपीको मैले जम्मा दुईवटा फङ्सन ल्याएँ, एउटा ब्लग इन्फो भन्ने, अर्को ब्लग इन्फोभित्र चाहिँ हामीले ब्लगको नाम र ब्लग इन्फोभित्र ब्लगको डिस्क्रिप्सन मात्र लेखेँ। सो डिस्क्रिप्सन भनेको के हो, सर्ट डिस्क्रिप्सन। स्कुल भनेर लेखेपछि हामीले तल लेखाइ हुन्छ नि हाम्रो मोटो, स्कुलको मोटोहरू लेखेर हुन्छ नि, मोटो भनेको हाम्रो स्कुलको मोटो के छ अरे? खै रे यस, एजुकेसन फर सोसल चेन्ज भन्ने छ हाम्रो होइन। ओके, त्यही कुरा लेख्छौँ है त, सपोज यहाँनिर एजुकेसन फर सोसल चेन्ज। सर अनि प्रदीपले टाइटलमा इमेज कसरी राख्ने नि भनेर थियो, बिस्तारै आउँछ नि त्यो त, किन अहिले हतार किन भने बिस्तारै आइहाल्छ नि। प्रदीपले सोध्दै थियो च्याटमा, त्यही भएर ल बिस्तारै आउँछ ल। ओके, रिफ्रेस गरेँ है। अब यहाँनिर हामीले नाम चाहिँ लेख्यो तर आएन हो, सो यसलाई नै मैले कन्ट्रोल डी गरिदिएर यसलाई कट गरेँ मैले, र यहाँनिर तलपट्टि लगेर ओके S3 भन्ने ट्यागभित्र त्यसलाई लगेर मैले कन्ट्रोल पी गरेर हालिदिएँ है अहिलेको लागि चाहिँ। जस्ट मैले दुईवटा मात्र अहिले यहाँनिर केही कुराहरू चाहिँ सिकाएको मात्र, सो यसलाई हामी बिस्तारै मोडिफाई गर्छौँ। सो एजुकेसन फर सोसल चेन्ज भनेर आएको छ यहाँनिर हो, हामीले कहाँ लेखेको थियो, यो ब्याक इनमा लेखेका थियौँ, सो यहाँनिर फ्रन्ट इनमा चाहिँ हाम्रो आएको छ है त। ओके, अब चाहिँ हामी यो थिम अब मैले होम पेजबाट बनायो भने चाहिँ सबै कोड के लेख्नुपर्ने हुन्छ, सो यहीँ मात्र लेख्नुपर्ने हुन्छ, हामीलाई कति झन्झट हुन्छ हो, सबै कुराहरू यहीँ लेख्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर चेन्ज गर्नुपर्ने हुन्छ, हामीले पार्ट डिभाइड गर्नुपर्ने हुन्छ। सो यहाँनिर मैले के गरेँ, एउटा नयाँ फाइल बनाएँ है, हेरौँ है, सेकेन्डमा न्यू फाइल बनाएँ, SEADER header.php भन्ने बनाएँ एउटा फाइल, ठिक छ। अर्को पनि एउटा फाइल बनाएँ मैले, के बनाएँ भन्दाखेरि footer.php भन्ने फाइल बनाएँ दुईवटा। अब मैले के गर्छु, इन्डेक्सबाट यो हेडभन्दा अथवा बडीभन्दा माथिको पार्ट मैले यसलाई कट गरिदिएँ, सेभ गरेँ, कट गरेर मैले कहाँ लगेँ भन्दाखेरि हेडरमा लगेर कन्ट्रोल भी गरिदिएँ, ठिक छ। अब हेरौँ त एकचोटि मैले अहिलेसम्म के गरेको छु भने जस्ट माथिको पार्ट कट गरेर लगेर हेडरमा लगेर राखेँ, अनि तल बडीभन्दा तलको पार्ट दुईवटालाई मैले कट गरेर यसलाई केमा लगिदिएँ, फुटरमा लगेर राखिदिएँ है त, ठिक छ। ओके, दुईवटा मात्रै गरेँ अहिलेसम्म। हाम्रो इन्डेक्स फाइलमा अघि टन्नै कोड थियो, बडी अथवा बडीभन्दा माथिको लागि चाहिँ मैले हेडरमा लगेर राखिदिएँ यहाँनिर, ठिक छ। अनि तल HTML क्लोजिङ र बडी क्लोजिङलाई चाहिँ मैले लिएर फुटरमा लगेर राखिदिएँ यसरी। सो अब एकचोटि हेरौँ हाम्रो साइट के हुन्छ होला, अब हेरौँ त, मैले रिफ्रेस गरिदिएँ, माथि टपमा हाम्रो टपमा यहाँ अघि नाम आएको थियो, यो हरायो हो, यहाँ अघि नाम आएको थियो नि होइन, अब हरायो। किन हरायो भन्दाखेरि यहाँनिर हामीले त्यो हेडरलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। PHPमा चाहिँ त्यसलाई कसरी गरिन्छ, PHPमा भने चाहिँ इन्क्लुड अनि फाइलको नाम header.php भनेर यसरी इन्क्लुड गरिन्छ। अब एकचोटि हेरौँ, यहाँनिर यो इन्क्लुड भइसकेछ माथि होइन टपमा, तर हामी यो PHP होइन, यो वर्डप्रेसमा हो, त्यही भएर हामी यहाँ के गर्छौँ, गेट हेडर, यस गेट हेडर भन्ने मात्रै हालिन्छ है त, हेडर ल्याएर राख भनेर भने अहिले है त। अघि न इन्क्लुड गर्यो भने चाहिँ त्यो PHP कोड हो,
गेट अन्डरस्कोर हेडर भनेर लेखायो भने चाहिँ अब हुन त एकचोटि यसलाई कमेन्ट आउट गरिदिएँ सुरुमा रिफ्रेस गर्न सजिलो होस् भनेर। सो यहाँनिर के आएको छ हाम्रो अगाडि टपमा नाम आएको छैन, ठिक छ। अब चाहिँ मैले के गर्छु यसलाई ओपन गरिन्छु। सो गेट हेडर भनेको फङ्सनले हामीलाई के छ टपको पार्टलाई चाहिँ ल्याएर राख्छ। यहाँनिर हेरेर आइसकेछ हो। यसै गरी तलपट्टि मैले के गर्छु अब के गर्छु होला छैन गेट फुटर, ठिक छ। यो स्मल ब्राकेट राख्नुको कारण चाहिँ के हो, यो के हो त यो स्मल ब्राकेट राख्यो भने ओपन क्लोज राख्यो भने चाहिँ दिस इज अ फङ्सन थाहा हुन्छ हामीलाई है। थाहा छ नि तिमीलाई होइन? थाहा छ सर। हाम्रो तिमीलाई क्लास 10 मा अनि क्लास 9 मा हाम्रो स्मृति म्यामले तिमीलाई प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाएको छ नि तिमीलाई होइन? त्यहाँ क्लास 10 मा स्पेसली C++ सिकाउँदाखेरि क्लास कसरी बनाउने, फङ्सन कसरी बनाउने त्यो कुराहरू चाहिँ सिकाउनु भएको छ। सपोज मैले मानेछ होइन त्यो सिकाएको छ तिमीलाई। सो त्यो कुराहरू चाहिँ हामीले यहाँनिर युज गर्नुपर्ने हुन्छ रियल फिल्डमा चाहिँ, बल्ल अब हामी चाहिँ युज गर्छौँ है त। सो यहाँसम्म सायद धेरैलाई चाहिँ डाउट छैन होला जस्तो लाग्छ मलाई यहाँसम्म चाहिँ, ठिक छ। ओके अब चाहिँ हामी अलिकति यहाँनिर बुटस्ट्र्याप युज गरौँ है। हुन त हाम्रो साइटमा अहिले केही पनि राम्रो देखिरहेको छैन है, साइटमा हाम्रो के छ र केही पनि छैन। ओके एउटा कुनै थिम लिउँ क्या हो कि हामीले आफै डेभलप गर्ने हो, के गरौँ? HTML को एउटा थिम लिउँ कि आफै डेभलप गर्ने हो? आफै छ। ल ल ठिक छ ल आफै। ओके गेट बुटस्ट्र्यापमा है त, गेट बुटस्ट्र्यापमा गएर मैले गेट स्टार्ट भन्नेमा क्लिक गरेँ है त, ठिक छ। यहाँनिर गएर मैले के गर्छु भन्दाखेरि ओके एउटा मेनु हाल्न चाहेँ मैले। मेनु ओके ओके न्याप बार हालेँ मैले होइन, न्याप बारमा क्लिक गरेपछि यहाँनिर टन्नै न्याप बारहरू आउँछ हामीलाई। खोइ राम्रो कुन छ, कुनै छैन के हो। कपी पेस्ट गर्ने हो सर। यो नेप अब तिमीले बुटस्ट्र्याप सबै सिकायो भने त यो 3 महिना लाग्छ हो बुटस्ट्र्यापबाट सिकायो भने चाहिँ। सो मैले यो न्याप बार भनेर चाहिँ यसमा कपी गरेँ, यो न्याप बारकै लिङ्कलाई कपी गरेँ मैले, कन्ट्रोल C गरेँ है त, कन्ट्रोल C गरेँ। अब हाम्रो हेडरमा चाहिँ हामीलाई न्याप बार चाहिएको छ। सो यहाँनिर गएर मैले कन्ट्रोल V गरिदिएँ, जस्ट यति मात्रै गरिदिएँ अहिलेको लागि, ठिक छ। हेरौँ त हेर त यहाँनिर के आयो न्याप बार त आयो, तर के भएर आयो त यो CSS नमिलेको भएर यस्तो आएको हो, ठिक छ। अब हामी के गर्छौँ CSS चाहिँ लिङ्क गराउँछौँ, ठिक छ। एउटा तरिका हेरौँ त CSS लाई लिङ्क गराउने तरिका, दुईटा तरिका छ यहाँनिर। एउटा चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर तलपट्टि एउटा CDN भन्ने लिङ्क छ एउटा चाहिँ, अथवा डाउनलोड्समा क्लिक गर्यो भने यहाँनिर एउटा लिङ्क छ हेर त, यहाँनिर छ एउटा लिङ्क बुटस्ट्र्याप CDN भन्ने लिङ्क छ। अर्को तलपट्टि यो जाभास्क्रिप्टको लिङ्क छ, ठिक छ। अहिलेको लागि हेरौँ, अहिलेको लागि है, जस्ट अहिलेको लागि म अर्कै तरिका सिकाउँछु, यो खासमा बेस्ट तरिका चाहिँ होइन। यो कपी गरेँ मैले, कपी गरेर हेडमा गएर टपमा हाम्रो हेडको टाइटल भन्दा मुनिपट्टि मैले त्यो लिङ्कलाई कन्ट्रोल V गरिदिएँ, सेभ गरेँ दुवैलाई। यसले के गरेको हो भन्दाखेरि अहिले डिटेल्समा नजाऊ, जस्ट CSS स्टाइल चाहिँ लिङ्क गरेको है त। सो अब रिफ्रेस गऱ्यो भने चाहिँ के आउँछ त हाम्रो, हेरौँ त। अब रिफ्रेस गऱ्यो भने चाहिँ के आउँछ, ठ्याक्क हाम्रो मेनु बार ट्याक्क स्टाइलमा आयो नि, त्यो आएन? यसलाई मिनिमाइज गऱ्यो भने चाहिँ के आउँछ हेर त, यो ट्याक्क मिनिमाइज भएर आएको छ यो। अब यहाँ क्लिक गर्दाखेरि आउँदैन यो, किनकि हामीले के हालेको छैन त, जाभास्क्रिप्ट हालेको छैन। जाभास्क्रिप्ट पनि एकचोटि हालिदिउँ अहिलेको लागि, कपी गरेँ मैले। जाभास्क्रिप्ट कहाँ हाल्नुपर्छ हाम्रो जहिले पनि, फुटर पार्टमा हाल्नुपर्छ हो। किन थाहा छ तिमीलाई? साइट स्पिड लो उस न एफिसिएन्ट न। ओके ल अब हेरौँ त, कोही आएन त, जाभास्क्रिप्ट लोड भएन के हो। ठिकै छ यो रिलोड हान्नु न सर, रिलोडै हाने छैन। सेभ गरिसकेँ मैले, साइट रिलोड हान्नु भने नि। गेट फुटर तान्नु भयो सर तपाईले? तानेको जस्तो लाग्छ मलाई, छैन। रिलोड हानिसकेँ मैले, छैन। ल ठिक छ, त्यो अहिले हामी स्टाइल मिलाउला त्यो चाहिँ। ओके इन्डेक्समा गएर गेटर फुटर छ त यहाँ। ओके दुईवटा छ हामीसँग, एउटा हेडर छ एउटा फुटर छ। नभए यसलाई यहाँ माथि नै टपमै हाल्यौँ न एकचोटि। डबल स्क्रिप्ट भयो कि सो गरिनु ल, ठिक छ। त्यहाँ मिस्टेक केही होला। सो अब यहाँ तिमीलाई मैले CSS मा सिकायो भने चाहिँ यो
अब यो 1 महिना जति लाग्छ सिएसएस नै सिएस अरे बुट स्ट्र्याप सिकायो भने चाहिँ। सो यहाँनिर न्याप लाइट चाहिँ यसलाई डार्क गरिदिउँ है। तिमीले देखिरहेछ नि मेनु होइन? सो अब हामीले चाहिँ नेक्स्टमा चाहिँ हुन त अब टाइम सकिन लागेको छ। अब यहाँ धेरै कुराहरू चाहिँ म सिकाउँदिनँ। सो अघि नै एकजना कसले सर मेरोमा चाहिँ इमेज कसरी हाल्ने भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्ने कुरा भनेको थिएँ। लोगो हाल्ने है त, लोगो हाल्ने, टपमा लोगो हाल्ने सिकाउँछु म। सो यहाँसम्म चाहिँ हाम्रो अहिले लगभग साइट तयार भइसकेको छ होइन, मेनु बार तयार भएको छ। सो नेपभन्दा अगाडि एउटा मैले यहाँ एउटा लोगो हाल्न सिकाउँछु मलाई। ओके, यहाँनिर मैले एउटा हेडर ओके डिआइबी बनाएँ। ओके डिआइबीमा चाहिँ मैले यहाँनिर के गरेँ, इमेज लोगो ल्याएँ मैले। सपोज लोगो लागि ओके यहाँनिर मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, यति मात्र लेख्थेँ अहिलेको लागि चाहिँ। यहाँ टपमा ल्याउनु पऱ्यो यसलाई। सो यसमा एउटा क्लास हालेँ मैले, कन्टेनर भन्ने क्लास हालेँ है। अब कोडिङको पार्टमा गइसकेपछि अलिकति युज टु चाहिँ हुनुपर्छ है त। सो यहाँनिर मैले अर्को के लेखेँ भन्दाखेरि बिजीलाई चाहिँ अलिकति इन्भर्स ओके सक्सेस हालिदिएँ, ग्रिन कलरको आउँछ सक्सेस हाल्यो भने चाहिँ ठिक छ। तलको मैले न्याप बारलाई पनि अलिक कन्टेनरभित्र हालिदिएँ है त क्लासलाई चाहिँ। सो न्याप बार छ यहाँनिर। सो एउटा क्लास थप्दै यहाँनिर कन्टेनर भन्ने क्लास थप्दै भने चाहिँ यो पनि बिचमा आउँछ यो ठिक छ। हाम्रो यति मात्र हुने काम गर्नुपर्ने है। तलकोलाई चाहिँ मैले अहिले केही पनि गरेन, टपमा यहाँ हामीले इमेज हाल्नुपर्ने, अझ यसलाई सेन्टरमा है त कुन चाहिँ यहाँ अलाइन आइटम सेन्टर भनेर लेखेँ मैले, आएन अलाइन आइटम टेक्स्ट सेन्टर ओके तानेन ठिक छ। ल यहाँ हामीले इमेज राख्न खोजेको है त, सेन्टर्स भएछ नि त सर, त्यो माताले जस्तो सेन्टर्स भएछ नि त, त्यो सेन्टर हुनुपर्ने। ओके ल यहाँ चाहिँ हामीले एउटा इमेज हाम्रो अहिले यहाँनिर हेर त कस्ट यहाँनिर के छ भन्दाखेरि जेनरलमा एपिरेन्सको हाम्रो कस्टमाइज भन्नेमा आउँछ त एक्चुअली, एपिरेन्सको कस्टमाइज भन्नेमा है त। यहाँनिर गएर साइडेन्टिटीमा हेर त, यहाँनिर टपमा के आएको छ त, अहिले के आएको छ त छैन नि यहाँ होइन, साइटल भनेर आएको छ एज बिन। यहाँनिर यदि लोगो भनेर आयो भने चाहिँ हामी लोगो हाल्छौँ। सो त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि के सबै कुराहरू चाहिँ हामीले यहाँ अब वर्ड प्रेसमै छ है, तिमीले सबै कुराहरू चाहिँ जान्नुभयो भने चाहिँ सबै वर्ड प्रेसमै छ। यहाँनिर एउटा छ कस्टम लोगो भन्ने। सो कस्टम लोगो भनेर तिमीले सर्च गर्यो भने चाहिँ एउटा यहाँ कस्टम लोगोको लिङ्क देखाउँछ। सो हामीले के गर्छौँ भन्दाखेरि अब हुन त यो सबै कुराहरू चाहिँ मैले अहिलेको लागि चाहिँ मैले यो कपी गरेँ है त, यहाँको फङ्सनलाई कपी गरेँ, यहाँनिर यो फङ्सनलाई कपी गरेँ। हामी फङ्सनको पार्टमा गइरहेको छैन, उसले सोधेको भएर मैले गरिदिएको खासमा। सो यहाँनिर अब के गर्छौँ भन्दाखेरि एउटा फाइल बनाउँछौँ, न्यू फाइल बनाउँछौँ, फङ्सन्स डट पिएचपी भन्ने एउटा फाइल बनाउँछौँ है त। त्यो फाइलमा चाहिँ अब हामी के गर्छौँ, अघि हामीले कपी गरेर कन्ट्रोल भी गरिदिएँ मैले ठिक छ। टपमा मैले पिएचपी ओपन गरिदिएँ, जस्ट ओपन मात्रै गरिदिएँ। ओके यहाँनिर चाहिँ अब हाम्रो थिमको नाम हाल्नुपर्ने छ, थिमको कस्टमाइज हामीले गर्नुपर्ने। सो हाम्रो यहाँनिर मैले लेख्दै यहाँनिर के लेख्दै भन्दाखेरि इन्जिनियरिङ कस्टम लोगो भनेर लेख्दै मैले यति लेख्दिएँ र यसलाई कपी गरेँ है। यो मैले सिकाउँछु अघि नै उसले सोधेको भएर खासमा यसलाई यहाँ कपी पेस्ट गरिदिएँ। मैले के गरेँ भन्दाखेरि यहाँनिर हेर त फङ्सन बनाएँ, फङ्सनको नाम चाहिँ के छ कस्टम इन्जिनियरिङ कस्टम लोगो भन्ने फङ्सन नाम छ, जुन चाहिँ हामीले एक्सन कल गर्दाखेरि यो फङ्सनको नाम प्लस हामीलाई यसलाई भन्छ के भन्छ भन्दाखेरि यसलाई हुक्स भन्छ है त। हुक्स एड एक्सन भनेको टाइप अफ हुक्स हो। यसमा चाहिँ हामीले दुईवटा कुरा एड गर्नुपर्छ। एड एक्सनमा हामीले एउटा हुक्स एड गर्नुपर्छ, अर्को भनेको फङ्सनको नाम एड गर्नुपर्ने हुन्छ। जहाँ हामीले फङ्सन नाम जे हाल्यो
त्यही नै हामीले यहाँनिर युज गर्ने हो है त। सो मैले यो राखेर सेभ गर्ने बित्तिकै हाम्रो यहाँनिर के आउँछ हेर त, अघि नै हाम्रो यहाँ के थियो साइट टाइटल र हाम्रो के थियो साइट आइकन थियो। अब मैले यसलाई रिफ्रेस गरेँ भने, अब मैले यहाँनिर चेन्ज गरेँ भने चाहिँ के छ यहाँनिर टपमा के आयो हेर त, लोगो भन्ने आयो हो। अघि आएको थियो यो थिएन सर। थिएन नि होइन। अब मैले के गर्छु भन्दाखेरि यहाँ सेलेक्ट लोगोमा क्लिक गर्छु, सेलेक्टमा क्लिक गर्छु, एउटा कुनै लोगो हालिदिउँ। त्यही हालिदिउँ। हो यो नहालौँ, यो त डेस्कटपमा छ होला लोगो। एडिटरको राखौँ न। दिदी के हाल्नु सर? एउटा कुन हाल्ने त खोइ। सर अस्ति त त्यो फेसबुकमा राख्नु भएको भए राख्दिनु न। होइन एउटा लोगो नै भएको भए सहिले हुन्थ्यो भनेर खासमा त्यहाँ साइज बनाउनु पर्ने हुन्छ कि फेरि हामीले। ल एउटा लोगो यहाँनिर है त, आदर्शकै छ त सर, आदर्शकै छ नि। कस्तो ठ्याक्क भन्ने हेर यसले के हो। पाए पाए ओके ल अब चाहिँ यो डाउनलोड भयो है। अब हामी यहाँनिर गएर सेलेक्टमा क्लिक गरेर यो लोगोलाई चाहिँ हामी ओपन गर्छौँ। सो लोगो आयो हाम्रो होइन। अब यो लोगो आएपछि हामी के गर्छौँ, यो लोगोलाई सेलेक्ट गरेर सेलेक्ट गर्ने बित्तिकै ल यस्तो आउँछ भने कि अघि न यो साइज चुज गर्नुपर्ने हुन्छ कि यहाँ ठुलो हामीलाई चाहिने पातलो लोगो चाहिने हो। सो मैले के गरेँ क्रोप इमेज गरिदिएँ। अब हाम्रो यो लोगो आएर बस्यो हो, मैले के गरेँ पब्लिस गरिदिएँ। तर पनि हाम्रो यहाँ लोगो त आयो त आएन नि, आयो त आएन। किन आएन त हेर त, यहाँनिर क्लिक गर्छु लोगो त आउँदैन। सो त्यसको लागि हामीसँग वर्डप्रेसमा अझै फङ्सन हामीले हाल्नु परेको छ। यहाँ हेडरमा गएर सो यहाँ चाहिँ हामीलाई चाहिएको लोगो हो होइन। अब यहाँ चाहिँ एउटा हामीले फेरि अब तिमी कति प्रोग्रामिङ चाहिँ सबै स्ट्रङ हुनु पऱ्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा। पिएचपी ओपन गरेँ मैले, कोही त आएन त। सो यहाँनिर चाहिँ एउटा मैले अहिलेको लागि जस्ट है द कस्टम लोगो आयो यहाँनिर हेर त, जस्ट एउटा फङ्सन हाल्ने बित्तिकै कस्टम लोगो भन्ने आइडियो है त। अब यहाँनिर हामीले सबै कुराहरू चाहिँ हामीले मिनिमाइज गर्न मिल्छ होइन। फङ्सनमा गएर अब यो हाइट विडहरू अहिलेको लागि चाहिँ यो यसलाई मैले फल्स गरिदिएँ, हाइट पनि फल्स गरिदिएँ, विड पनि फल्स गरिदिएँ। द्याट मिन्स अब चाहिँ के हुने भयो हाम्रो हाइट चाहिँ के हुने भयो 100 हुने भयो, विड 400 हुने भयो। हेर त कोही त आएन, चेन्ज नै आएन। ल ठिक छ। अब इमेज हामीले के गर्यो एउटा फिचर इमेज हालेर भने लोगो हालेर हामीले एउटा साइडबाट लोगो हालेर हामीले चेन्ज गर्नु। अब सपोज मलाई यो इमेज मलाई लोगो चाहिएन भने मैले के गर्छु भन्दाखेरि द्याट मिन्स म अब थिममा गएर फेरि थिममा गएर थिमको अप्सन तल कस्टमाइजमा क्लिक गरेर यहाँनिर साइलेन्टमा क्लिक गरेर मैले चेन्ज लोगो गर्न मिल्छ। मैले अरू कुनै लोगो हालिदिएँ मैले सपोज डाइनामिक एउटा कुनै हालिदिउँ त अब। सो यो लोगो हालिदिएँ मैले, सिलेक्ट गरेँ है। ओके यति मात्र हालिदिएँ। ल अघि अघिको लागि चाहिँ मैले यतिको मात्रै हालिदिएँ। ल पब्लिस गरेँ, गर्ने बित्तिकै के आउँछ त अब यो हेरौँ त, यहाँ रिफ्रेस गरेर हेरौँ यो आयो यहाँनिर। सो दिस इज डाइनामिक हो खासमा। हामीले चाहेको टाइममा लोगो चेन्ज गर्न मिलेको नि होइन, मिल्यो नि हामीले होइन। सो धेरै कुराहरू परेन हामीले आज जस्ट यो लोगो चेन्ज गर्ने कुराहरू पछि अहिले आउँछ है। अहिले सोधेको भएर फेरि भनिदिएको यो कसले सोधेको थियो बिस्तारै जान्छौँ भनेको थियो। बिच बिचमा तिमीले क्वेसन सोध्यो भने चाहिँ फेरि स्टेप वाइज जान हामीलाई अलिक गाह्रो हुन्छ क्या। जस्ट आज मैले चाहिँ तिमीलाई मेनुको बारेमा चाहिँ सम्म भन्छु होला भने चाहिँ गइरहेको थिएँ। ठिक छ ल, अब त्यही पनि हामी नेक्स्ट क्लासमा यसलाई फेरि कन्टिन्यू गर्छौँ। सो आज हामीले हजुर
त्यो हामीले हेडर छुट्टै फुटर छुट्टै बनाउँछौँ नि फाइल, अँ त्यो चाहिँ पछि हामीलाई चेन्ज गर्ने बेला सजिलो होस् भनेर बनाएको हो। अब तिम्रो इन्डेक्समा मात्रै सबै फाइल हाल्यो भने चाहिँ के हुन्छ, झिकझ्याक हुन्छ क्या त्यो कोडहरू चाहिँ। सो हामीले कोडहरू म्यानेज गर्नु अझ हुँदा त यहाँनिर अहिले हामीले फोल्डर्सहरू बनाएको छैन, फोल्डर्स बनाएर सबै कुराहरू कोडहरू म्यानेज गर्नुपर्ने हुन्छ, एक्ज्याक्ट फर्ममा म्यानेज गर्नुपर्ने हुन्छ। सो आज हामीले के बनायो भन्दाखेरि एउटा इन्डेक्स भन्ने फाइल बनायो, त्यसपछि हामीले स्टाइल भन्ने दुईवटा फाइल बनायो, त्यसपछि हामीले के गर्यो इन्डेक्स हाम्रो पहिला के थियो सबै कुरा इन्डेक्समै थियो यहाँनिर हो। सो त्यसमा हामीले के गर्यो भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्यो हेडर भन्ने छुट्टै पार्ट बनाइदियो र फुटर भन्ने छुट्टै पार्ट बनाइदियो, जहाँनिर हाम्रो फुटरमा चाहिँ के छ स्क्रिप्टहरू केही छ होला, अहिलेलाई मैले मेटाइदिएँ। अनि हाम्रो हेडरमा चाहिँ के छ त मेनुहरू सबै कुराहरू चाहिँ हाम्रो के हुन्छ हेडर भन्ने पार्टमा हुन्छ। ओके ठिक छ ठिक छ। ओके यसमा एउटा कुरा अझै हामीले छुट्यायो चाहिँ के कुरा छुट्यायो भन्दाखेरि अहिलेको लागि हेर त मैले यहाँ क्लिक गरेर पेज भ्यूमा सोर्समा क्लिक गरेँ भने चाहिँ यहाँनिर चाहिने कुराहरू चाहिँ सबै आइदिएको छ है। अब एउटा कुरा हेडरमा गएर हेडरमा चाहिँ हामीले टपमा एउटा के हाल्नुपर्छ भन्दाखेरि यहाँनिर एउटा पिएचपी फङ्सन छ, वर्डप्रेस फङ्सन हो यो चाहिँ है त, यो हाल्नै पर्ने हेडरको यहाँ लास्टमा हालिदिउँ पिएचपीमा गएर। खै त्यो पिएचपी नै किन सेभ भएन त्यो, ओके पिएचपीमा चाहिँ यहाँ WP_head भन्ने हाम्रो फङ्सन छ, त्यो हेड इन्क्लुड गऱ्यो भने चाहिँ के हुन्छ हेरौँ त। अब यहाँनिर अघि नै यो कोडहरूमा थियो भन्दाखेरि अब यहाँनिर अलिकति धेरै कोडहरू आउँछ हेर त, यी जति पनि चाहिने कोडहरू छ नि यो बेसिक सिन्ट्याक्सहरू चाहिँ उसले के गरिन्छ आफै हालिन्छ, यो स्क्रिप्टहरू चाहिँ हेर त जति पनि चाहिने स्क्रिप्टहरू छन् उसले आफै हालिन्छन्। यो हामीले हालेको हो त होइन नि, यो कुराहरू यो इम्पोर्ट गरेँ हामीले होइन नि, यो फङ्सनहरू पनि हामीले जाभास्क्रिप्ट फङ्सनहरू पनि हामीले इन्क्लुड गरे होइन, तर एउटा कोड हाल्ने बित्तिकै WP_head हाल्ने बित्तिकै उसले सबै सर निकालिदियो। यसरी हाम्रो फुटरमा पनि हामीले के गर्नु पऱ्यो PHP WP_footer भन्ने फङ्सन छ बाई डिफल्टमा जुन चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। र लास्टमा हाम्रो फुटरमा पनि के छ उसले हेर त कति स्क्रिप्टहरू चाहिँ उसले हालिदियो हेर त, जाभास्क्रिप्ट टन्नै हालिदियो उसले यहाँनिर। हुन त हाम्रो जाभास्क्रिप्ट यहाँनिर फुटरमा के थियो र खोइ कहाँ गयो फुटर, ओके फुटरमा त हाम्रो केही छैन खाली छ हाम्रो फुटरमा, तर उसले के गर्यो फुटरमा पनि वर्डप्रेसलाई चाहिने कुराहरू चाहिँ उसले बाई डिफल्टमा सबै कुराहरू यहाँनिर हेर फुटरमा स्क्रिप्टहरू के चाहिने कुराहरू सबै उसले हालिदिएको छ है त। सो आजलाई यति नै गरौँ, धेरै नगरौँ, यहाँसम्म त क्लियर छ नि होइन। अनि सर त्यो फुटरको लागि होइन त्यो अनलाइन लिङ्क छुट्टै अनि अफलाइन लिङ्क छुट्टै भन्ने हुन्छ कि हुँदैन? के अरे फुटरको हामीले लिङ्क कहिले तान्छौँ नि होइन त्यो बुटस्ट्र्यापबाट क्या हो, त्यति बेला चाहिँ त्यो बुटस्ट्र्यापबाट तान्ने बेला अनलाइनको लागि छुट्टै भन्ने हुन्छ अथवा अफलाइनको लागि छुट्टै भन्ने हुन्छ कि हुँदैन? यस्तो हामीले जहिले पनि युज गर्दाखेरि डेभलप गर्दाखेरि हामीले अफलाइन नै युज गर्ने हो, खासमा डाउनलोड गरेर हाम्रोमा युज गर्ने हो। आज चाहिँ मैले किन गरेको त्यो अनलाइन लिङ्क चाहिँ किन तानेको भन्दाखेरि त्यो पनि गर्न सकिन्छ होला भनेर मैले देखाउनलाई तानेको, हामी त्यसो गरेनौँ, त्यो कहिले पनि गरेनौँ। त्यसमा हामी बुटस्ट्र्याप डाउनलोड गर्छौँ हाम्रै थीममा हाल्छौँ र त्यसलाई युज गर्ने हो। सो त्यो क्लास हामी नेक्स्ट क्लासमा गर्छौँ। ओके सर। ल केही छ हुन त अलिकति यो गाह्रो छ होला प्रोग्रामिङ ल्याङ्ग्वेज, अलिकति यो खासै धेरै गाह्रो त होइन। म यो माथि आइकन कहिले बनाउने सर? माथि आइकन के त कहिले बनाउने हो कि सर? त्यो प्रदीपले यता त्यो लोकल होस्टको आइरहेको छ नि त्यो माथिपट्टि ट्याबमा हो, त्यो चाहिँ भने जस्तो लाग्यो अघि नै। ए अघि नै यो भने हो, ए यो भने त ठिक छ। ल लोगो भने होइन नि, कुन गरे कुन भने लोकल होस्ट वाला ए यो टपमा। ल ठिक छ, अब यो त अब यो पनि हामी सबै कुरा डाइनामिक गर्छौँ यहाँ भयो भरको। त्यसको लागि यसको हेर्नु त यहाँनिर त्यसको लागि भेट यहीँ थियो नि फङ्सनहरू WP- गएर त्यो चाहिँ बाई डिफल्टमै हुन्छ है, त्यो चाहिँ यहाँ टपमा आउने भनेको छ नि यहाँनिर सेटिङमा गयो भने चाहिँ लास्टमा हेर त साइट आइकन भनेर दिएको छ नि, यो साइट आइकन, यो आइकन हाल्ने बित्तिकै यहाँनिर आउँछ, तर त्यहाँभित्र पनि कोडिङ हामी लेख्नुपर्छ हेडिङमा गएर। सो हामी नेक्स्ट क्लासमा गर्छौँ। अहिले हामीले लोगो हालेको हो, यहाँनिर साइट आइकन भनेको छ नि, यो चाहिँ यहाँको आइकन हो है त, यो चाहिँ आइकन यहाँको हो। यहाँनिर गुगल मिटको आइकन आएको छ नि, त्यही आइकन भने हो प्रदीपले हो सर। ए ल हामी नेक्स्ट क्लासमा त्यसको बारेमा हेर्छौँ। धेरै कुराहरू तिमीहरूको अब यस्तो तिमीहरूले चाहिँ जुन पढाएको त्यहीँबाट सुन्यो भने चाहिँ मलाई सहिलो हुन्छ होइन।
अब तिमीले फेरि हुन त सबैले नयाँ नयाँ अझै सिक्नु मन छ कि अझै सिक्नु मन छ। त्यस्तो गयो भने चाहिँ के हुन्छ, मैले कस्तो लेभल बनाएको छु त्यो लेभलमा तिमीले प्रोग्रामिङ ल्याङ्ग्वेज जानेन क्या, तिमीले एउटा कुरा सोध्छ म त्यसमै ढल्किन्छु कि। अनि फेरि यहाँनिर मैले आज यो सिकाउनु भनेर लेखाएको थिएँ 3-4वटा पोइन्टहरू, अब त्यो अर्कोमा सिकाउँला, ठिक छ। आज मैले चाहिँ सिएसएसहरू चाहिँ कसरी लिङ्क गर्ने भन्ने कुराहरू चाहिँ लेखाएको थियो, अब त्यो अर्को क्लासमा जाउँला त्यो, ठिक छ। यहाँसम्म सायद कसैलाई पनि कन्फ्युज